सम्बन्धी जानकारी निलम्बसले अमेरिका पत्ता लगाउन प्रयोग गरिएको पाँच जहाजको नाम के थियो भन्दा सेन्ट मारिया थियो शनिग्रहको पृष्ठभूमि कुन कुन रङको हुन्छ भन्दा निलो रङको हुन्छ ब्लड सर्कुलेसनको खोज गर्ने वैज्ञानिक को थिए भन्दा बिल्लीमा हारे रुपियाँ मुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भन्दाखेरि लिथोलोजी भनिन्छ डिथोलोजी भनिन्छ बृहस्पति ग्रहको अनुसन्धान गर्न आणविक शक्तियुक्त अन्तरिक्ष यान कसले पठाएको थियो भन्दा अमेरिकाले वायुमण्डली चाप नाप्ने यन्त्रलाई के भनिन्छ भन्दाखेरि ब्यारोमिटर भनिन्छ वर्षा नाप्ने काममा प्रयोगमा आउने प्रयोगमा आउने उपकरण के हो भन्दा रेनगज हो रेनगज हो त्यसै अर्को रहेको छ धारा चुम्बकीय प्रवाह सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक को थियो भन्दा आरस्टेट थिए पेनिसिलिनका आविष्कार कुन वैज्ञानिक गरेका थिए भन्दा अलेक्जेन्डर फ्लेमिङ परमाणु बमको सिद्धान्तका प्रतिपादक को हुन् भन्दा अटो हान हुन् ब्याक्टेरियाको खोज गर्ने वैज्ञानिक को थिए भन्दाखेरि ल्युविक हक थिए डाइनामाइटका आविष्कार को हुन् भन्दा अल्फ्रेड बर्नाड नोबेल हुन् ल अफ द हेरिडिटीका प्रतिपादक को थिए भन्दा जोन ग्रेगर मण्डल मेन्डल थिए सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो भन्दा फोक्सी म सेन्ताउरी हो बरुण प्राकृतिकमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो भन्दा नाइट्रोजन हो मटरहरूले फाल्ने ग्यास कुन हो भन्दा कार्बन मोनोअक्साइड हो तापको परिमाण नाप्ने यन्त्रलाई के भन्छ क्यालोरी मिटर भनिन्छ प्रथम अन्तरिक्ष यात्री को हुन् भन्दा युरी गागरिन रुस पाकिस्तानको अनुबमका पिता भनेर कसलाई भनिन्छ डाक्टर अब्दुल कादिर खालाई चिन्निन्छ तापको कति सम्बन्धी सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन् भन्दा केल्बिन हुन् तारहरूमा प्रमुख तत्त्व कुन हुन्छ भन्दाखेरि हाइड्रोजन हो वायुमण्डलमा सबैभन्दा कम पाइने तत्त्व कुन हो भन्दा राडन हो रेडियोको आविष्कार कसले गरेका थिए पिएर तथा म्याडम क्युरीले गरेका थिए भारतको पहिलो अन्तरिक्ष यात्री राकेश शर्मा हुन् सबैभन्दा गरौँ धातु सेप्ट, अ, सेप्ट, अ, अ, कुन भन्दा ओस्मियम हो सेप्ट सेफ्ट लेम्पीको आविष्कार गर्ने कुनै हेम्पी डेबी हुन् भारतले पहिलो आणविक परीक्षण कहिले गरेको थियो सन् उन्नाइस सय चौहत्तरमा गोबरलाई कुहाएर निकाल्ने ग्यासलाई के भन्छ लिथियम ग्यास भनिन्छ वा मिथिन ग्यास पनि भनिन्छ पानीको संरचना हाइड्रोजन हाइड्रोजन पत्ता लगान वैज्ञानिक को हुन् भन्दा हेनरी केभिन्टस प्रकाशको गति पत्ता लगान वैज्ञानिक को भन्दा रोमर हुन् अन्तरिक्षको कोलम्बस भने कसलाई भनिन्छ भन्दा युरी गागरिङ प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो भन्दा नाइट्रोजन ग्रामफोन आविष्कार गर्ने वैज्ञानिक को थियो भन्दा थोमस एल्बेडिस छन् रतन्त रोग कुन भिटामिनको कमीले हुन्छ भन्दा भिटामिन ए मानव शरीरमा कतिवटा प्रणाली हुन्छ नौवटा हाम्रो नङ नौ बढ्छ भरिमा कति इन्च बढ्छ बाह्र पोइन्ट पाँच इन्च हाम्रो शरीरमा सबैभन्दा सानो हाड कहाँ हुन्छ कानमा छाला तथा फोक्सो दुवै अङ्गबाट सास फेर्ने जन्तु भ्यागुतो हो निधाउँदा आँखा चिम्मा नगर्ने प्राणी सर्प हो चिम्म नगर्ने प्राणी कुन हो भन्दा माछा हो यहाँ सर्प रहेको छ धेरै पानीको मात्रा भएको फल कुन अन्तरबुझ हो न्युटनले गुरुत्वाकर्षण सम्बन्धी नियम कहिले परिपादन गरे सन् सोह्र सय अडसट्ठी प्रकाशको गति कति हुन्छ तिन इन्टु दसको पावर आठ मिटर प्रति सेकेन्ड सूर्यबाट पृथ्वीमा प्रकाशको किरण आइपुग्नु समय लाग्छ आठ मिनट बिस सेकेन्ड हावामा प्रकाशको गति कति हुन्छ तिन लाख किलोमिटर प्रति सेकेन्ड हावामा अक्सिजनको मात्रा कति प्रतिशत रहेको छ एक्काइस प्रतिशत बृहस्पति ग्रहमा अनुसन्धानका लागि अमेरिकाले पठाएको यानको नाम के थियो भन्दा बृहस्पतिको रमा अनुसन्धान अनुसन्धानको लागि पठाइएको यानको नाम पायो नियर थियो पायो नियर थियो पायो नियर थियो पायो नियर थियो खाद्य पदार्थमा खाद्य पदार्थ खाद्य पदार्थ दुधमा कति प्रतिशत बोसो हुनु उपयुक्त भनिन्छ तिन पोइन्ट पाँच प्रतिशत पानीमा कार्बन डाइअक्साइड सोडा पानी, पानी बनाउन सफल वैज्ञानिक को हुन् भन्दा जोसेफ पृष्ठुन अन्तरिक्षमा अन्तरिक्षमा जाने प्रथम महिला सुभेद सङ्की भ्यालेन्टिना त्यसको हुन् दोस्रो महिला सुभेद सङ्केत स्वेता साबित स्वेत साकाया हुन् भने तेस्रो मैला स्यालिराइड कहाँ के हुन् अमेरिका भारतले छोडेको पहिलो प्रथम भू उपग्रहको नाम के भन्दा आर्यभट्ट रकेटको विकास कहाँबाट भएको भन्दा चिनबाट भएको हो फादर अफ द न्युक्लियर एन्ड स्पेस साइन्स भनेर कुन बहिनीलाई चिनिन्छ भने अल्बर्ट अल्प चिनिन्छ